नमस्ते, मेरा नाम हाना। मेरा नाम अस्मा। आज जैसे हमें ये स्पाइसी नूडल चैलेंज करनी हो। We doing that noodle, spicy noodle challenge. And today, this is my dad, and this is my mom, and this is Titi, and this is me, my own. So, we have a noodle. बनी को। तो हमें अलग से यो स्पाइसी नूडल्स खानी हो। विनरले चाहिँ सर्टिफिकेट पाउँछ मैले बनाइ सके। देखिनुहुन्छ? अ देखिन्छ। अब डाइनिंग टेबलमा टाटा खाना जाम। अनि नर्वस छु म। आस्मो, आर यू कन्फिडेंट इन विनिंग द नूडल च्यालेन्ज? यु आर नॉट कन्फिडेंट? यु आर नर्वस? यु आर रियली नर्वस, थैंक यू। मामु, हजुर कन्फिडेंट कि नर्वस? मलाई पिरो त एकदम मनपर्छ, मेरो त बेस्ट हो पिरो। त्यही भएर म एकदम एक्साइटेड छु आहाना। म त जसरी पनि जित्ने हो, म त एकदमै ह्याप्पी छु यो कम्पिटिसनमा भाग लिएर। अनि म त कति नर्भस छु, मैले धेरै पिरो लाइक खान मन पर्दैन। अब सुरु गरौँ है त। 3, 2, 1 सुरु। You having fun? Mm-hmm. So far you winning? Mm-mm. I think Mama's winning. You see? Yeah. Is it going to put any company going to be hard away? Asma, oh no, Asma is winning too. Good job, Asma. You're going good, really good. My God. Piro, what's that, Anna? Piro. Super Piro, right? Morning. What's that, Anna? Banana. मामुले बनाना काटेर राख्दै थिए नि, एकदम धेरै पिरो भयो भने चाहिँ बिचमा खानेलाई खानु पऱ्यो एउटा त राइट पिरो हो। मेरो त पेटै पोलिसक्यो। हानु खाइरहेछ? आहानाको पेट पोले होइन, मेरो त पेट घाँटी सबै पोलिसक्यो। बाबाले जित्नु होला, मैले जित्नु पनि छ। तर म छिटो खान्छु अब। कुनै शङ्का? Baba is winning. I'm losing. Baba is winning. How can you do this, Baba? Because I ate a lot of chili in the morning to make my stomach strong. मेरो सँग कलाएर बाबा पनि एकदम धेरै चिली खाइरहेको छ। हुरे, फिनिस। म त सेकेन्ड फोर मे आसमा तिम्रो पानी चाहिँ खानु, मैले पानी नखाइ सक्दिनँ। अब को सेकेन्ड है? मेरो पनि सक्यो, आइएम सेकेन्ड। एकदम पिरो भयो। आहानाले चाहिँ धेरै पिरो भएर खानै सकेन, यति पानी लाग्यो। बाबा र मामुले मात्रै सकाए बल्ल बल्ल, हामीलाई त यति धेरै पिरो भएको छ। आहाना त एकदम पिरो भएर धेरै नै हात थियो, बोल्न पनि सकिनँ म त भनेर पानी खाएको खाइछ, पानी र बनाना। For eating all the spicy noodles in first place. Okay. बाबा कस्तो फिल भइरहेछ? मेरो अगेन्स्टमा जित्नु भएको?
चिली क्वीन भन्थ्यो अब मलाई नै जित्नु भएपछि त स्पेसली फिल भयो होला सङ्गतको निकै राम्रो फल आएछ ओके बाई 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 फ्रम